अहिले बर्लिनको टिकट चेक गर्दैछु यहाँनेरि हामी देख्न सक्छौं यो 7 घण्टा 10 मिनेटको फ्लाइट हो दुबईबाट बर्लिन बर्लिनबाट दुबई 953 दिराम छ टिकटको रेट 7 घण्टा 10 मिनेटको फ्लाइट छ यो घाटामा उडाइरह्यो होला पक्का उडाएको छैन होला घाटामा प्रफिट त गरेर होला कि त इस्यु एकदमै सिरियस छ तर यसलाई मान्छेहरूले त्यति सिरियसली लिइरा छैनन् कि जस्तो पनि लाग्छ फेरि कहिलेकाहीँ लाग्छ हैन सिरियसली चाहिँ लिइराछन् तर भन्नको लागि मात्रै तर रियली यसमा डेलीका डेली इम्प्याक्ट पर्ने डेलीका डेली पिसिने भनेको एकदमै सामान्य मान्छेहरू छन् जसको आवाज कसैले पनि सुन्दैन तर ती सामान्य मान्छेहरू हुन् जुन घरबारी धितो राखेर साउसँग लोन लिएर परदेशमा हिँडेको एकजना मजदुर जुन मजदुरीमा पनि पिसिराखेका हुन्छ त्यही मजदुर जुन मजदुर आफू घर फर्किने बेला पनि पिसिन्छ र मजदुरलाई सधैँभरि पिसीको पिसी न आफ्नो देशमा रोजगारी छ न विदेशमा जानलाई सहजीकरण र सहजता छ खैर यो अलिक धेरै इमोसनल हुन लाग्यो जस्तो छ आज हामी कुराकानी गर्दैछौँ एयर टिकटकै बारेमा एयर फेयरको बारेमा हवाई जहाजको भाडाको बारेमा र यो एकदमै सामान्य सिम्पल कुरा हैन हेर्नुस् एकदमै ठुलो कुरा हो र तपाई हामी सबैजना मिलेर यसलाई साथ दिनुपर्छ कि यो भाडा घटाउनु पर्छ अथवा एउटा लेभलमा आउनुपर्छ एउटा टाइमिङ हुन्छ भाडाको आज हामी यो भिडियोमा के पनि बुझ्छौँ भनेदेखि चाहिँ भाडा अथवा रेन्ट जुन रेन्ट भन्दा पनि फेयर भनौँ एरोप्लेनको फेयर त्यसले नर्मली काम चाहिँ कसरी गर्छ अनि कुनै बेला भाडा महँगो र कुनै बेला भाडा सस्तो कसरी हुन्छ भन्ने विषयमा नि आज हामी कुराकानी गर्दैछौँ जबकि नेपालको एयरपोर्ट अलि समयको लागि काठमाडौँको जुन मेन इन्टरनेसनल एयरपोर्ट हो जहाँनिर धेरै फ्लाइटहरू हुन्छन् त्यो एयरपोर्ट दिनको 10 घण्टा बन्द हुने भएपछि लगभग 5 महिना भनेको छ ठ्याक्क टाइममा काम सकियो भन्ने थियो पनि हैन भने अरू देशहरुमा त अलिकति विश्वास गर्न सकिन्थ्यो हाम्रोमा अझै पनि सकिदैन खैर एयरपोर्टको काम भएर त्यति टाइममा सकिएला पनि हामी आशा गरौँ त्यो पनि 5 महिना हो सानो समय हैन एक दिनको 2 दिनको कुरा छैन यहाँ यो बन्द हुने भइसकेपछि एयरलाइन्स कम्पनीहरुले आफ्नो फ्लाइट निकै कम गरे लगभग अघिल्लो वर्षमा यो समयमा 410 वटा जति फ्लाइट हुँदा रहेछन् भने अहिले 237 त्यस्तै आसपासमा फ्लाइटहरू बन्द अथवा कम गरिएको छ हामी केही जानकारीहरू पनि लिन्छौँ र हामीले केही कुरा बुझ्छौँ पनि आज कि फेयरले कसरी काम गर्छ र लजिकल्ली तपाईलाई लाग्छ कि फेयर साच्चीकै घटाउन मिल्छ साच्चीकै यसलाई कन्ट्रोल गर्न मिल्छ भनेदेखि तपाईँ आफ्नो ठाउँबाट आवाज उठाउन सक्नुहुन्छ तपाईँ जसरी सुकै आवाज उठाउनुहोस् भिडियो बनाउनुहोस् यो भिडियोलाई सेयर गर्नुहोस् आफ्नो कुराहरू सेयर गर्नुहोस् स्ट्याटस लेख्नुहोस् सोसियल मिडियामा दबाब दिनुहोस् तपाईँ कुनै कम्पनी हुनुहुन्छ तपाईँ कुनै एनजिओ आइएनजिओ हुनुहुन्छ त्यसबाट तपाईँ आवाज उठाउन सक्नुहुन्छ तपाईँ कुनै सरकारी निकायमा हुनुहुन्छ या तपाईँ सम्बन्धित निकायमै हुनुहुन्छ भने त झन् धेरै त्यसलाई सहज तरिकाले आवाज उठाउन सक्ने भयो यसमा पेलिने भनेको नर्मली दुईटा पक्ष हुन्छ एउटा पर्यटक र अर्को लेबर अथवा श्रमिक पर्यटकको कुरा त छोड्दिउँ टिकट सस्तो भएपछि जाउँला यो गरौँला त्यो गरौँला त्यो बाहिर जाने पर्यटकको लागि तर नेपाल आउने पर्यटकको लागि चाहिँ ठुलो असर पर्छ यसले एज अ टुरिस्ट म कुनै देश घुम्न जाँदैछु भने मैले के हेर्छु सबभन्दा ठुलो कुरा मेरो खर्च हुने भने केमा हो ट्राभल एक्सपेन्सेस टिकटमा हो एयर टिकटमा त्यो सस्तो छ भने अब मैले अरू प्लानहरू बनाउन थाल्छु नेपालको केसमा हेर्दाखेरि होटलहरू सस्तो छ अरू ट्राभल डेस्टिनेसनहरूमा जान लोकल खानादेखि लिएर एभ्रिथिङ सबै चिज एकदम सस्तो छ एकदम रिजनेबल अरू देशको कम्पेरिजनमा धेरै देशहरूको तर नेपालको एयर फेयर यति महँगो छ भने को नेपाल आउन चाहन्छ मान्छे कोही आउन चाहन्छ कोही पनि आउन चाहँदैन भनेपछि यसले पर्यटन क्षेत्रमा ठुलो असर गर्छ नम्बर 1 नम्बर 2 हाम्रो देशको सबभन्दा ठुलो जीडीपी अथवा देशको कमाइको देश धानिएकै एउटा अर्थतन्त्र धानिएकै भनेको रेमिटान्सले हो त्यो रेमिटान्स तिनै व्यक्तिहरूले पठाएका हुन् जो विदेश गएर पैसा कमाएका छन् आफ्नो परिवार पालेका छन् तिनीहरू छुट्टी आउनको लागि जानको लागि र सुरुमै विदेश जानको लागि पनि एउटा श्रमिक विदेश जानको लागि लाग्ने खर्चहरू मध्येको सबभन्दा ठुलो हिस्सा समेटिएको हुन्छ एयर फेयरले खैर इम्प्लोयर पे प्रिन्सिपल भन्ने छ यसमा चाहिँ इम्प्लोयरले पे गर्नुपर्ने भन्ने छ इम्प्लोयरले पनि थोरै छ भने ठिकै छ नि त थोरै पैसा हामी बियर गरौँ भन्ने हुन्छ धेरै छ भने हैन आफै तिरेर आऊ भनिदिन्छ मेसो परिवार छुट्टीमा जाने आउने कुराकानी गर्ने हो भने पहिला कम्पनीहरूको के थियो भन्दा टिकट दिने भन्ने हुन्थ्यो बिस्तारै धेरै कम्पनीहरू बाटा भयो फिक्स्ड बनाइदिए जस्तै मानौ फर इक्जाम्पल युएमा अन एन एभरेजमा 13-1400 दिरामको हिसाबले टिकट चल्थ्यो अहिले त 2500 3000 3500 छ धेरै कम्पनीहरूले के बनाइदियो भने 13-1400 दिरामको हिसाबले टिकट हुन्छ भनेपछि हामीले पनि इयरली अथवा 2 इयरमा जहिले तपाईँ अथवा कामदार जाने हो घर त्यो बेला 1300 देखि 1500 को एउटा स्ल्याब बनाइदिएको छौँ यति हामी दिन्छौँ बाँकी जति बढ्यो भने तिम्रो घट्यो भने पनि तिम्रो 1000 मा टिकट पाऊ भने पनि तिमीलाई 500 फाइदा भयो मैले 1500 2 लाई दिएको छु भने 3000 पर्यो भने 1500 तिमीले हाल त्यस्तो भन्ने कम्पनी
कम्पनीहरू छन् आजभोलि भनेपछि ओभरअलमा हेर्दाखेरि ठुलो मात्रामा पिसिने भनेको एकजना श्रमिक विदेश गएर कमाउनु छ 1000 दिरहम लगभग 35-36 हजार 2 महिनाको पैसा त एकचोटिको कम्पनीले टिकट दिने एकदम कम मात्रै हुन्छ 2 महिनाको स्यालेरी त टु वे टिकटमा जान आउनको लागि खर्च गरेर सकिन्छ अब कति पेलियो होला एउटा मान्छे भन्नुहोस् अरू त कुरै छोडिदिनुहोस् अरू खर्च गर्दा हिसाबै नगरौँ अब यो अवस्थामा यदि श्रमिकको लागि सोच्ने हो ल खैर श्रमिकको लागि पनि सोचेन भने सम्बन्धित निकायहरू छन् तिनीहरूले आफ्नो हाम्रो देशको लागि सोच्ने हो हाम्रो देशको पर्यटनको लागि सोच्ने हो भने एउटा यस्तो फोमो क्रिएट गरेर फोमो फियर अफ मिसिङ आउट भन्छ एउटा सेल्सको भाषा हुन्छ यसलाई त्यो भनेको के भन्दाखेरि टिकट यति धेरै महँगो हुनुको पछाडि सबभन्दा ठुलो रिजन चाहिँ जब एयरपोर्ट बन्द हुँदैछ भनेपछि फ्लाइट कम हुँदैछन् फ्लाइट कम हुँदै भएपछि टिकट पाइँदैन सिट पाइँदैन सिट नपाएपछि टिकट पाइँदैन टिकट नपाइने भएपछि मान्छेहरू चाहिँ अब टिकटै पाउँदिन कि म जानै पाउँदिन कि भनेर मान्छेहरूले जति पैसा हालेर नि किन्छन् त्यसलाई चाहिँ सकिँदैछ अब एयरपोर्ट बन्द हुँदैछ फ्लाइटहरू कम हुँदैछन् सकिँदैछ यो फोमो क्रिएट गरेर केही मान्छेहरूले नमजासित पैसा लुडाइरहेछन् र पेलाइमा को परिरहेछ नर्मल श्रमिक परिरहेछ केही छन् यहाँ जस्तै एउटा रातो पार्टीले विमानस्थल बन्द हुनुभन्दा 1-2 दिन पहिल्यै रातो पार्टीले एउटा न्युज ल्याएर छ यो न्युजमा चाहिँ विमानस्थल बन्द नहुँदै अन्तर्राष्ट्रिय हवाई टिकटमा कालो बजारी नर्मली 410 वटा फ्लाइट हुँदा रहेछन् अब चाहिँ 287 वटामा झारिएछ त्यो झारिसकेपछि चाहिँ यो भएको अब यहाँनिर डिटेलमा दिएको पनि छ र कुन फ्लाइटहरू कति बनाएका छन् भन्ने पनि यो डिटेलमा छ हामी युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा राखौँला तपाईँ अरू कुनै हाम्रो प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने प्लिज गएर एकचोटि युट्युबमा हेर्नु होला युट्युबमा सबै चिजहरू हामीले यसको डिस्क्रिप्सनमा जति पनि हाम्रा रिसोर्सेसहरू लिङ्कहरू छन् त्यो हामीले राख्ने होला तपाईँलाई अझै सजिलो हुन्छ हामीले यहाँ सबै डिटेलमा भनिराख्नै परेन अब यहाँनिर यसको यो टिकटको लास्टमा एउटा कुरा लेखिएको छ यहाँ अहिले चाहिँ के ट्राभल कम्पनीहरूले दिल्लीबाट मान्छे पठाउन थाले अब यहाँनिर पैसा कमाइ पनि ट्राभल कम्पनीले राख्छ फेरि तर साना ट्राभल कम्पनीले होइन ठुलो ट्राभल कम्पनीहरूले जसले एकैचोटि टिकट किनेर राख्छन् जस्तै अब त टिकटको डिमान्ड बढ्छ भनेपछि के हुन्छ एकचोटि टिकट किनेर राख्छन् त्यसपछि उनीहरूले अरू साना ट्राभलरलाई चाहिँ टिकट बेच्छन् मल्लाको रेटमा बेच्ने भयो अब एयरलाइन्सको कुराकानी गरौँ अब एयरलाइन्सको अनलाइनमा पनि महँगो देखिन्छ नि टिकट कहिलेकाहीँ एयरलाइन्सको पनि बदमासी हुन्छ जस्तै एयरलाइन्सको फेयर सिस्टम कस्तो हुन्छ भन्दाखेरि एयरलाइन्सको यो अटोमेटिक सिस्टम हुन्छ कतिपय ठाउँहरूमा भने कति चाहिँ उनीहरूले सेट गरेका हुन्छन् अल्गोरिदम हुन्छ एउटा जस्तो मानव एयरलाइन्समा अलग अलग सिटहरू हुन्छ त्यो वाइ सेक्सन त्यो लेखादिएको छ नि हामीले बिजनेस भइहाल्यो इकोनोमिकको पनि स्प्लिट गरे हुन्छ इकोनोमिकमा पनि लास्टतिर पहिला अलिकति सस्तो टिकट हुन्छ बिचको अगाडितिरको अलिकति महँगो हुन्छ त्यो टाइपले उनीहरूले फेयर सिस्टम हुन्छ यतिसम्म कि झ्यालको अलिकति महँगो होइन साइडवाला जुन हामी घिन्ने ठाउँको नजिकको छ त्यसको अलिकति सस्तो सिटको हिसाबले पनि यिनीहरूको रेट हुन्छ अब यिनीहरूले चाहिँ के गरिरहेको हुन्छन् भन्नुहुन्छ भने जस्तै मानव फर इक्जाम्पल मसँग 158 वटा सिट छ त्योमध्ये 8 वटा चाहिँ मेरो बिजनेस सिट हो नेपाल एयरलाइन्सकै कुराकानी गर्ने भने होइन उसले त्यस्तो गर्छ भन्न खोजे होइन जस्ट प्लेनको मैले उदाहरण दिएको जुन हामीले चढ्छौँ 2-3 साइड टु सिट भएको 320 एयरलाइन्स भन्छ एयरबस 320 अब त्यसमा 150 वटा सिट मध्ये उसको हिसाबले 50 वटा सिटको रेट एउटा छ अरू 50 वटा एउटा छ अरू 50 वटा एउटा छ 3टा भागमा बाँडेको छ जुन लास्ट 50 वटा छ त्यो चाहिँ एकदम सस्तो छ कसैको लगेज छैन भने त्यसको अलिकति अझै सस्तो छ कसैले मिल चुज गर्दैन भने बजेट एयरलाइन्सको त्यो अलिकति अझै सस्तो हुने भयो यसरी यसलाई स्प्लिट गरिएको हुन्छ तर जसले ट्राभल एजेन्सीहरू छन् उनीहरूले अथवा जो ठुल्ठुला ट्राभल छन् जसले एकैचोटि किन्छन् जुन सस्तो भन्नेवाला टिकट छ नि त्यो किनिसक्छन् कहिलेकाहीँ भने कहिलेकाहीँ चाहिँ एयरलाइन्सले आफै बदमासी गर्न सक्छ मेरो सस्तो टिकटहरू चाहिँ बिकिसक्यो अब महँगो रेटको मात्रै टिकट छ त्यसपछि अब त्यो जुन सस्तो टिकट छ एकदमै सस्तो टिकट जुन हामीले एकदमै कम रेटमा पाइन्थ्यो त्यो टिकटको रेट पनि जुन हाई रेट छ महँगो टिकटको रेट छ त्यसैमा जाने भयो यसरी टिकटको रेट महँगो पर्ने भयो अब एकदम सिम्पल हाम्रो देशको टिकटको रेट चाहिँ कति हुनुपर्छ त दसैँ तिहार इयरमा कहिलेकाहीँ हुने एकदमै हाइली सिजनहरूको कुरा अलग हुनसक्छ यो नर्मल अफ सिजनहरूमा पनि किन एयरलाइन्सहरूलाई घाटा हुन्छ होला त डेफिनेटली पनि मलाई हुन्छ जस्तो चाहिँ लाग्दैन म आफू एयरलाइन्सको बिजनेसमा छैन एयरलाइन्समा कति इन्कम हुन्छ कति प्रफिट हुन्छ भन्ने मलाई एउटा पर्टिकुलर एउटा एयरलाइन्स को कुराले थाहा हुने कुरा हैन तर मलाई के चाहिँ थाहा छ भने एयरलाइन्स घाटामा चाहिँ चल्दैन घाटामा चाहिँ उडाउँदैन अलिकति समय सुरुमा केही अप्ठ्यारो हुन सक्ला जस्तै मानव फर इक्जाम्पल अहिले पोखरा र भैरवा दुईटा एयरपोर्ट छन् तपाईले सुन्नु भएको छ पोखराको एयरपोर्टमा 2 वर्षपछि लगभग 1.5 वर्षपछि एउटा प्लेन आयो त्यो पनि त्यही प्लेन हो जुन 1.5 वर्ष पहिला आएको थियो मतलब इन्टरनेसनल फ्लाइट 0 पोखराको एयरपोर्टमा इन्टरनेसनल फ्लाइटै छैन धन्न अहिले चाहिँ
भैरवा एयरपोर्टमा भर्खरै केही फ्लाइटहरू सुरु भएका छन्। कतार एयरवेज र फ्लाइ दुबईले डेली फ्लाइट गर्दैछन्। हाम्रो लागि इम्पोर्टेन्ट यिनीहरू हुन्। नेपाल एयरलाइन्स पनि गरिरहेछ। हाम्रो लागि किन इम्पोर्टेन्ट हुन् यिनीहरू जो खाडीमा जाने। एयर एसियाले पनि गरेछ सायद थाइल्यान्डको लागि अलिक कम इम्पोर्टेन्ट हुन सक्ला, घुम्न जानेहरूको लागि बढी इम्पोर्टेन्ट हुन सक्ला, एज अ श्रमिकको लागि, एज अ हामी काम गर्न विदेश आउनको लागि त्यो त कम इम्पोर्टेन्ट भयो त्यो भन्दा जुन अरू भन्दा। अब पोखराको एयरपोर्टमा त अहिलेसम्म केही पनि छँदै छैन। चल्ने केही सुरुवात केही चरणै छैन त्यहाँनिर। धन्न भैरवाको एयरपोर्टमा चाहिँ सुरु भयो। अब यसले कन्टिन्युस होस् र त्यहाँको बिजनेस डाउन नहोस्। मैले सुन्दै थिएँ न्युज सुरुको दिन चाहिँ एयर एसियाको फ्लाइट फ्रीमा अथवा खाली उड्यो, मान्छे छैन। किन यस्तो किन हुन्छ? मार्केटिङ पुगेन, थाहा छैन मान्छेलाई, ट्राभल एजेन्सीहरूसँग पुगेन, ट्राभल एजेन्सीले त्यसलाई चाहिँ मार्केटिङ गरेर। अर्को कुरा अनलाइनमा खोज्दा पनि भेटिँदैन कहिलेकाहीँ उनीहरूको वेबसाइटहरूमा पनि। यस्ता धेरै रिजनहरू हुन सक्छन्। अर्कोचोटि चाहिँ 14जना 7जना कतिजना लिएर उड्यो भन्ने हामीले न्युज पनि देखेका थियौँ। यो यति हुँदैमा एयरलाइन्सहरू डरायो भने, यति हुँदैमा एयरलाइन्सहरूले छोड्यो भने त डेफिनेटली पनि एयरपोर्ट हाम्रा कहिले पनि चल्दैनन्। होइन भने यिनीहरूलाई इन्करेज गर्नको लागि चाहिँ हामीले पनि ती ठाउँबाट टिकटहरू काट्नुपर्छ। र ती ठाउँबाट यात्रा गर्दाखेरि दुईटा चिज हुन्छ। किनभने हाम्रो धेरैको घर मानौँ भैरवा या पोखरा नै त हुँदैन। पोखराबाट त सुरु नै भएको छैन। भैरवाकै कुरा गरौँ, भैरवा राम्रो चल्न थाल्यो भने सायद पोखरा पनि हुन्छ होला। अर्को एउटा कुरा, पोखराको डेस्टिनेसन चाहिँ स्पेसली टुरिज्मको लागि अझै बेस्ट हुन्थ्यो होला, या नर्मल श्रमिकको लागि पनि त्यो भेगका श्रमिकहरूलाई एकदम सहज हुन्थ्यो होला। कुनैले एउटा हप्ताको बेला अगाडि फ्लाइट हाल्यो भने छैन होला। इन्टरनल जियोग्राफिकल रिजनहरू के छन् त्यतातिर हामी नजाउँ। मैले त्यसको लागि पनि त्यो सरकारले कूटनैतिक तरिकाले पहल गरेर त्यसलाई चाहिँ हल गर्न सक्छ। नसक्ने भन्ने, समस्याको समाधान गर्न नसक्ने भन्ने केही पनि छैन। बस चाहना पर्यो कि समस्याको मैले समाधान गर्नुपर्छ भनेर। भाडा एकदमै बढी छ। तपाईँ हामीले भाडा घटाउनुपर्छ भन्ने दबाब जहाँ सुकी सकिन्छ जसरी सकिन्छ दिनु पर्यो। नर्मल्ली यो रेटको जस्तै हामी अस्तिको कुराकानी गर्नुहुन्छ भने, म अस्ति केही दिन पहिलाको मात्रै कुराकानी गर्ने हो भने म्याडम र म हामी मुम्बई गएको थियौँ। यहाँबाट 3.5 घण्टाको फ्लाइट 176 पाउन्डमा हामी 2 वे टिकट 2 जनाको लागि हामीले यात्रा गऱ्यौँ। इतिहाड एयरवेजमा, त्यही पनि दुबईबाट हामी सटल बस थियो। सटल बसले अबुधाबीसम्म लिएर गयो। आउने बेलामा सटल बसमा आउन पाएन भनेर त्यही भएर दुबई देख्न सकिन्छ। जस्तै बाई बस स्टेसन टु मुम्बई, मुम्बई टु बाई बस स्टेसन लेखा चाहिँ यहाँ इकोनोमी तपाईँहरू देख्न सकिन्छ। यहाँ जस्तै कतिलाई लाग्न सक्छ नि त के हो यो भनेर। यो चाहिँ यस्तो, यो चाहिँ बस स्टेसनदेखि। भनेपछि यसले पनि घाटामा त उडाइरहेको छैन होला, पैसा त लिइरहेको छ होला। खैर हामी अर्को एउटा एयरलाइन्स कुनै पनि एयरपोर्टको हेरौँ, जुन युरोपको एउटा एयरपोर्ट SKY स्काई स्क्यानर, मलाई सबभन्दा धेरै युज गर्ने। जस्ट नर्मल्ली आइडिया पनि हुन्छ यसबाट प्राइस चेक गर्दाखेरि। जस्तै मानौँ मैले बर्लिनको टिकट चेक गरेँ कि ल हेर्नुहोस्, अब मैले अहिले बर्लिनको टिकट चेक गर्दैछु। यहाँनिर हामी देख्न सक्छौँ यो 7 घण्टा 10 मिनटको फ्लाइट हो। दुबईबाट बर्लिन, बर्लिनबाट दुबई 953 दिराम छ टिकटको रेट। 7 घण्टा 10 मिनटको फ्लाइट छ। यो विदाउट लगेज होला मेरो विचारमा। भित्र गएर हेऱ्यो भने लगेज हुँदैन, कहीँनिर सिट सेलेक्सन गर्नुपर्ने हुन्छ। खैर योभन्दा पनि 11-1200 पुग्ला 7 घण्टाको फ्लाइट हो। हाम्रो त 4-4.5 घण्टा 5 घण्टाको म्याक्सिममको हाम्रो फ्लाइट हो। यो एयरलाइन्सले घाटामा उडाइरह्यो होला, फ्लाइट घाटामा उडाइरह्यो होला, पक्का उडाएको छैन होला घाटामा, प्रफिट त गरिरह्यो होला कि त फुल फ्लाइट लिएर यसलाई। धेरै कुराहरू छन्। अब यो एकदम लजिक नभएको होइन, एयरपोर्टमा कम छ यो हिसाबले बन्नै पर्छ होइन, घाटामै चलिरहेको छन् एयरलाइन्सहरू भन्ने त डेफिनेटली होइन। यसमा पहल गऱ्यो भने नहुने केही छैन भन्ने चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। अब यो भयो एउटा। र अर्को एउटा खुसीको कुरा चाहिँ के हो भने, एउटा खुसीको कुराहरू पनि छन्, राम्रा सकारात्मक पहलहरू पनि। जस्तै अहिले भैरवा एयरपोर्टमा पनि कतार एयरवेजले पनि भैरवामा आफ्नो उडान सुरु गरेछ, दैनिक एउटा। र यसको हिसाबले हेर्दाखेरि अहिले फ्लाइ दुबई आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार गरेर 7वटा फ्लाइट, जजिराको 3टा फ्लाइट, एयर एसियाको 2टा फ्लाइट, नेपाल वायु सेवा निगमको 5वटा फ्लाइट, कतार एयरवेजको 7वटा, टोटल 24वटा फ्लाइट चाहिँ भैरवाबाट पनि उड्ने भएको छन्। यो चाहिँ राम्रो कुरा हो। अब अर्को एउटा एकदमै सिम्पल, यो हुँदाखेरि यदि कोही व्यक्ति भैरवा गयो, भैरवाको टिकट सस्तो छ, भैरवा गएर म डोमेस्टिक फ्लाइटमा जान्छु अथवा म बसमा जान्छु भन्यो भने पनि अब अर्को एउटा त्यो अलिक सहजता हुन्छ। र फेरि डोमेस्टिक फ्लाइटको टिकट पनि एकदमै महँगो थियो, तर आज भर्खर मात्रै अर्को राम्रो, यो पनि गुड न्युज हो कि यसलाई एउटा फ्लाइटको टिकट तोकिएको छ। यो अलिकति राम्रो चिज है, यो पनि राम्रो चिजहरू त कुरा गर्नु पर्यो नि त, ठिक छ। जस्तै भाडा घटाउन निर्देशन यो भयो, नेपालको भाडा तोकिएको। यो हेर्नुभन्दा पहिला हामी के चाहिँ बुझौँ भने, अर्को एउटा अहिले चाहिँ अन्तर्राष्ट्रिय बजारमा भएको भाडालाई घटाउनको लागि चाहिँ अथवा त्यो भाडा घटाऊ भनेर निर्देशन पनि दिइएको छ। यो पनि एउटा राम्रो खबर छ है। निर्देशन दिएको छ, हामी आशा गरौँ कि यो निर्देशन पुरा होस् र हाम्रो भाडा हाम्रो सही तरिकाले हामी
उड्न पाऊँ, हिँड्न पाऊँ, यात्रा गर्न पाऊँ, 2-3 महिनाको स्यालेरी एउटा फ्लाइटमै तिर्न नपरोस्। यसको लागि चाहिँ तपाईँ हामीले जति बेलासम्म हुँदैन त्यति बेलासम्म आफ्नो पहल छोड्न चाहिँ हुँदैन। भाडा घटाउनको लागि प्राधिकरणको निर्देशन भन्ने एउटा न्युज छ, मैले भन्छ नि रिसोर्सहरू हामी तपाईँलाई जति पनि न्युजहरू छन् त्यो हामी दिउँला। यो निर्देशन हो, अब निर्देशन पालना गर्ने नगर्ने बहाना बनाउने होइन, सस्तो टिकटहरू त सकिसक्यो, हामीसँग भएको प्रिमियम टिकटहरू मात्रै छ भनेर भन्ने अनि सस्तोमा नदिने गर्न सक्ने सम्भावना पनि त छ नि। त्यसैले धेरै कुराहरू छन्। अब कसले चाहिँ श्रमिकको बारेमा सोच्छ भन्ने अर्को एउटा विषय पनि होला। भैरवाको एयरपोर्ट अथवा पोखरामा पनि चल्यो भने यदि काठमाडौँ यो एकदमै यति राम्रो र गोल्डन अपर्च्युनिटी छ फ्लाइटहरूलाई चाहिँ मुभ गर्नको लागि, त फ्लाइटहरूलाई चाहिँ बाइपास गर्नको लागि, त्यता पठाउनको लागि। यसको लागि चाहिँ 2-4 चिजहरू गर्न सकिन्छ। कि त एयरलाइन्सहरूले आफैले सटल बस राख्न सक्छन्, होइन भने गभर्मेन्टले राख्न सक्छ, यो त पेड गर्न सक्छ। पेड सटल बस मतलब मेरो फ्लाइट आउँदैछ 2:50 जाँदाखेरि पोखराको एयरपोर्टमा भैरवाको एयरपोर्टमा आइपुग्छ, एउटा बस छ, एउटा त 2टा बस छ, त्यो बस चाहिँ यहाँबाट डाइरेक्ट काठमाडौँ जान्छ, नन स्टप जान्छ, लग्जरियस बस छ, एसी कोच हो, बडो मजासँग जान्छ भनेपछि एउटा बस भइसकेपछि सहज हुने भयो मान्छेलाई। अब काठमाडौँको कुन ठाउँमा झर्ने, 1-2 ठाउँमा स्टपहरू राख्छ, मान्छेहरू झर्छ, सक्यो, उनीहरू कहाँ जाने हो जान्छ, बिचा कोही झर्नु छ भने बिचा पनि झरिदिने भयो मान्छेहरू, नन स्टप भनेर भन्नको झर्ने मान्छेहरू झर्ने भयो, चढ्न नपाउने भयो नन स्टप भनेपछि यसरी एउटा त टिकटको रेट सस्तो बनाइएको कुरा म भन्दै थिएँ। यहाँ टिकटको भाडा दर पनि तोकिया छ, यो पनि हामीले तल डिटेलमा राख्थ्यौँ होला। टिकटको अनलाइन खबर लेखाएर छ, भाडा दर कति तोकिया छ भन्ने टोटल नै छ यहाँ, कुन ठाउँबाट कुन ठाउँमा जानलाई कति भाडा दर र यसको कति भनेर यो सबै छ यहाँनिर। यो तपाईँहरू यो भाडा हेर्न सक्नुहुन्छ, भाडा दर तोकिया छ। पहिला एकदम छोइन सक्नु थियो, अहिले यसलाई सही बनाइएको छ एक हिसाबले भन्दाखेरि। भनेको एयर फेयर एउटा कन्ट्रोलमै रहिराख्नु र अर्को चाहिँ बसहरूलाई सटल बस या डाइरेक्ट बस सेवा उपलब्ध गराउनु, 2टा अप्सन मात्रै भइदियो भने पनि सहज हुन्थ्यो। र अर्को थर्ड अप्सन चाहिँ के हुनसक्छ भने जस्तै भैरवाको एयरपोर्टमै आउने हो भने भैरवबाट जाने ठाउँमा जाने बसहरू, जस्तै काठमाडौँबाट त नाइट बस या डे बसहरू चलिरहेको हुन्छ भने काठमाडौँबाट यता अरू ठाउँहरूमा जाने बसहरू पनि भैरवाबाट उपलब्ध हुने हो दिनको एउटा भने त्यसले पनि सहजता प्रदान गर्न सक्छ होला। मलाई लाग्छ यिनै कुराहरू र तपाईँ हामीले आवाज उठाउन छोड्नु हुँदैन जहिलेसम्म यो कन्ट्रोल हुँदैन। त्यो भनेको देशको लागि पनि घाटा हो, देशको लागि पनि होइन, देशकै लागि मात्रै घाटा हो। र देशको लागि सोच्ने हो भने यो एकदमै इम्पोर्टेन्ट छ। फेयर आज मात्रै होइन, सधैँको लागि। कहिले काहीँको कुरा अलग छन्, एउटा पेन्डेमिक थियो त्यो बेलामा जस्तो क्राइसिस हुन्थ्यो अलग कुरा हो, चाडबाडको बेला हुन्छ, हाई सिजन हुन्छ, हाई डिमान्ड, डेफिनेट नर्मल कुराहरू। सधैँ हाई डिमान्ड हाई सिजन भन्ने त हुँदैन नि त, नर्मल सिजनहरू हुन्छ। त्यसैले यो भिडियोलाई पनि सेयर गर्नुहोस्, तपाईँलाई लाग्छ अरू कसैलाई फाइदा पुग्छ भने सेयर गर्न नबिर्सनु होला र तपाईँ आफ्नो ठाउँबाट आफ्नो तरिकाले आवाज उठाउनु नछोड्नु होला। भिडियो हेरिदिनु भयो, थ्याङ्क यू सो मच। जहाँ हुनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।